विशिष्ट अतिथि एफनसफ्ट इन्टरनेशनलका प्रमुख कार्यकारी अधिकृत श्री सुभाष शर्माज्यू, कुमारी बैंकका डिजिटल बैंकिङ प्रमुख श्री अनिश ताम्राकारज्यू, कुमारी बैंक लगायत एफनसफ्टका अन्य उच्च पदाधिकारीहरू, यहाँ उपस्थित पत्रकार बन्धुहरू लगायत मेरा मित्रजन तथा सम्पूर्ण महानुभावहरूलाई म विस्मृति शर्माको तर्फबाट न्यानो न्यानो अभिवादन। यहाँहरू सबैलाई कुमारी फोन लोन बाई नाउ पे लेटरको समुद्घाटन समारोहमा स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई आधिकारिक रूपमा अगाडि बढाउनको लागि हाम्रा सभा अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्ष, कुमारी बैंकका निमित्त प्रमुख कार्यकारी अधिकृत श्री रामचन्द्र खनालज्यू, जोरदार तालिका साथ उहाँहरूलाई मञ्चमा स्वागत गरौँ। यसै सिलसिलामा कुमारी बैंकका डिजिटल बैंकिङ प्रमुख श्री अनिश ताम्राकारज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। एफनसफ्टका सिइओ सुभाष शर्माज्यू र कुमारी बैंकका चिफ डिजिटल बैंकिङ अनिश ताम्राकारज्यूलाई भर्चुअल इनअगुरेसनको विधि सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म हाम्रो अनिश ताम्राकारज्यू, कुमारी बैंकका डिजिटल बैंकिङ प्रमुखलाई आफ्नो ओपनिङ रिमार्क्स राखिदिनु हुन हार्दिक निमन्त्रणा गर्न चाहन्छु। एफनसफ्ट इन्टरनेसनलका सिइओ श्री सुभाष शर्माज्यू, विभिन्न मिडिया हाउसबाट पाल्नुभएका पत्रकारज्यूहरू, यो फोन लोन इएमआई प्रोजेक्टमा अनिवार्य काम गरेका हाम्रा एफनसफ्टका र मेरा बैंकका टिम मेम्बरहरू, मेरा बैंकका साथीहरू, एफनसफ्टका साथीहरू र यहाँ उपस्थित सबैजनामा म अनिश ताम्राकारको हार्दिक न्यानो अभिवादन। हामीले यो फोन लोन नाम त नयाँ होइन। यो फोन लोन हामीले गत वर्ष अक्टोबरतिर हामीले एफनसफ्टको सहकार्यमा हामीले यो लन्च गरेका थियौँ। त्यति बेला फोन लोन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ फोन लोन स्यालेरी अकाउन्ट होल्डर, जसले चाहिँ कुमारी बैंकमा स्यालेरी अकाउन्ट होल्डर थिए, उनीहरूले मात्र अप्लाई गर्नु पर्थ्यो र त्यसमा पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ फोन लोन अप्लाई गरेको 30 दिनभित्र चाहिँ यसको कर्जा भुक्तानी गर्नुपर्ने हुन्थ्यो। त्यो समस्या चाहिँ कस्तो भन्दाखेरि हामीलाई अब ग्राहकहरूले चाहिँ भनिरहेको थियो, किन अब यो लिने बित्तिकै 30 दिनमा तिर्नुपर्ने झन्झट चाहिँ उहाँलाई थियो। त्यही कुरालाई मध्यनजर गरी हामीले एफनसफ्टसँग चाहिँ सहकार्य गरेर उहाँसँग कुरा गरेर अब यो एकै महिनामा तिर्ने चिजलाई चाहिँ अब कसरी सजिलो गर्ने, कस्टमरलाई चाहिँ एक महिनाभित्र 30 दिनतिर तिर्नुपर्ने बाध्यताबाट कसरी छुटकारा दिने हिसाबले चाहिँ हामीले के काम गर्यो भन्दाखेरि यसलाई चाहिँ हामीले फोन लोन इएमआई यो कन्सेप्ट ल्यायौँ। यसले के हुन्छ भन्दाखेरि यो फोन लोन इएमआई चाहिँ अब हिजो अस्तिको दिनमा चाहिँ फोन लोनबाट लिँदाखेरि 30 दिनमा तिर्नु पर्थ्यो भने अब ब्याङ्कको यो फोन लोन कुमारी स्मार्टबाट फोन लोन लिँदाखेरि कस्टमरलाई चाहिँ अब अप्सन 1 महिनामा तिर्ने कि 3 महिनामा तिर्ने कि 6 महिनामा तिर्ने कि 9 महिनामा तिर्ने कि अथवा 12 महिनासम्म म्याक्सिमम 12 मन्थ्ससम्म चाहिँ तिर्न सक्ने अब हामीले बनाएको छौँ। सो अब कुमारी स्मार्टबाट कुमारी बैंकका सेभिङ्स अकाउन्ट होल्डर, जसले चाहिँ स्यालेरी सेभिङ्स अकाउन्ट होल्डर मेन्टेन गरेका
भएका छन् उनीहरूले चाहिँ अब लोन अप्लाई गर्दाखेरि 12 महिनाभित्र तिर्न सक्ने भएको छ। यसले उहाँलाई सहज बनाएको जस्तो लाग्छ, त्यसैले नै ल्याएको। र त्यति मात्र होइन, लोन चाहिँ अब कस्तो चाहिँ अब पहिला पनि के थियो भन्दाखेरि लोन अप्लाई गर्ने बित्तिकै इन्स्टेन्टली इट्स एन अटोमेटिक, केही गर्नु पर्दैन, सिधै अप्लाई गर्ने बित्तिकै सिधै खातामा विदिन अ फ्र्याक्सन अफ सेकेन्ड अकाउन्टमा क्रेडिट हुन्थ्यो भने अहिले पनि त्यही नै हो। खालि विधि के फरक भएको छ भन्दाखेरि चाहिँ अब हिजो 30 दिनमा तिर्थ्यो भने हामी यसलाई 12 महिनासम्म लग्यौँ। र त्यो मात्र होइन, खातामा आउने पैसा मात्र होइन, अब यसलाई अझ अगाडि के लग्यौँ भन्दाखेरि चाहिँ अब सामान किन्दाखेरि पनि होइन, अब पहिला अब अहिले पनि छ, हामी अहिले पनि गरिरहेछौँ, क्रेडिट कार्डबाट किन्दाखेरि अझै पनि इएमआईको अप्सन छ, तर त्यो अलिकति प्रक्रिया अलिकति लामो छ। क्रेडिट कार्ड हुनु पऱ्यो, त्यो क्रेडिट कार्डको फेरि प्रोसेसहरू छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ क्युआर छ भने, मोबाइल ब्याङ्किङ छ, कुमारीको स्मार्ट छ भने पसलमा गएर जहाँ फोन पे क्युआर एक्सेप्ट हुन्छ त्यहाँ तपाईँले सामान खरिददार गर्दाखेरि चाहिँ नाउ यु हेभ एन अप्सन टु पे त्यही इन्स्टलमेन्ट होइन। अब खातामा पैसा नहुँदाखेरि पनि अब एलिजिबल कस्टमरले चाहिँ एकैचोटि तपाईँले सामान किन्न सक्नुहुन्छ र त्यहाँ तपाईँलाई चाहिँ अप्सन 1, 3, 6, 9 वा 12 महिनामध्ये तिर्न सक्नुहुन्छ। यो चाहिँ हो भने जस्तो बाई नाउ पे लेटर, लिभ नाउ पे लेटर, जे गर्दा पनि भयो, सामान खरिद गर्दा भयो, हस्पिटलको बिल तिर्दा भयो, घुम्न जाँदा भयो, धेरै कुराहरू चाहिँ यसबाट गर्न सकिन्छ। सो यसले चाहिँ अब हामीलाई भनौँ न अहिले भने जस्तो यो नेपालमै पहिलोपटक, सायद बाहिरभन्दा पनि यहाँ बाहिर पहिलोपटक होइन, बाहिरभन्दा पनि यहाँ पहिलोपटक होला जस्तो लाग्छ, मैले सुनेको त छैन बाहिर यसरी मोबाइल ब्याङ्किङबाट सिधै पे नाउ र बाई नाउ र पे लेटर चाहिँ मैले सुनेको थिएँ। कार्डमा चाहिँ यो धेरै अगाडि हो, तर यो नवीनतम प्रयास चाहिँ अब हामीले F1 सबको सहकार्यमा गरेका छौँ। होपफुली यसले राम्रै मार्केट लिन्छ र यसले जति पनि स्यालेरी अकाउन्ट होल्डरहरू छ कुमारी ब्याङ्कलाई त्यसलाई सहज प्रदान गर्छ जस्तो लाग्छ। यो अघि अनुसारले भनिहाल्नुभयो, हामी यो बाई नाउ पे लेटर प्लेटफर्म नेपालमा फर्स्ट टाइम लन्च गर्दैछौँ। सबैजनालाई थाहा छँदैछ F1 सफ्ट यसअघि पनि हामी फाइनेन्सियल टेक्नोलोजी सेक्टरमा नयाँ प्रडक्ट चाहिँ हामीले इन्टरनेसनल ट्रेन्ड्स, कस्टमरको डिमान्ड र च्यालेन्जेसहरू एक्सेप्ट गर्दै नयाँ प्रडक्ट लन्च गरेको थियौँ, गर्दै आइरहेका छौँ। हजुरलाई थाहा छ भने नेपालमा फर्स्ट वालेट ई सेवा लन्च गऱ्यौँ, त्यसपछि मोबाइल ब्याङ्किङ, अनि मोबाइल ब्याङ्किङ हुँदै कस्टमरहरूले हामीलाई पहिला मोबाइल ब्याङ्किङबाट यो टपअप इलेक्ट्रिसिटीको बिल मात्रै तिर्न मिल्यो, यो किराना पसलमा तिर्न पाउने कहिले भनेर च्यालेन्ज गर्नुहुन्थ्यो। त्यसपछि हामीले क्युआर कोड लन्च गऱ्यौँ, जुनको पपुल्यारिटी हजुरले देखिरहनु भएकै छ। अनि क्युआर कोड आइसकेपछि मोबाइल ब्याङ्किङमा नयाँ फिचर्सहरू थप्दै जाँदाखेरि कस्टमरको फेरि अर्को च्यालेन्ज हामीलाई थपिदिनुहुन्थ्यो। मोबाइल ब्याङ्किङबाट सबै कुरा गर्न मिल्छ, तर लोन लिन त अझ पनि ब्याङ्कै जानुपर्छ नि भन्ने च्यालेन्ज हुन्थ्यो। अनि त्यसमा पनि हामीले डिजिटल लेन्डिङ, फोन लोन भनेर लास्ट इयर लकडाउनको लगभग भित्रतिर नै लन्च गरेको हो। त्यसले चाहिँ बिना कोल्याटरल ब्याङ्कमा गुड ब्याङ्किङ बिहेभियर अथवा गुड ब्याङ्किङ प्र्याक्टिसेस फलो गर्ने कस्टमरलाई क्वालिफाई गरेर रियल टाइममा लोन अफर गरेर विदिन सेकेन्ड खातामै पैसा डिस्पर्स गर्न सक्ने क्यापेबिलिटी भएको लोन चाहिँ हामीले लास्ट इयर लन्च गऱ्यौँ, फोन लोन भनेर। त्यसमा पनि एकदम उत्साहजनक, कस्टमरहरूले एकदमै राम्रो फिडब्याक दिनुभयो, एकदमै राम्रो नम्बर्समा लोनहरू पनि डिस्पर्स भइरहेको छ। त्यसको एउटा प्रब्लम चाहिँ हामीले 1 महिनाको लागि पेरे मोडलमा तलब नआउने बेलासम्मलाई ब्याङ्कले लोन दिने भन्ने मोडलमा चाहिँ हामीले सुरु गरेको थियौँ, जसमा चाहिँ कस्टमरहरूको फिडब्याक फेरि यो लोन त लियो तर फेरि तलब नआउने बेलासम्म 1 महिनामा तिर्न त अलिक गाह्रो भयो नि भन्ने कस्टमरकै फिडब्याकमा ल यसलाई चाहिँ हामी किस्तामा तिर्न मिल्ने बनाएर यो आजको प्रडक्ट हामी लन्च गर्दैछौँ। यो आजको प्रडक्ट चाहिँ नट जस्ट किस्तामा तिर्ने अथवा लोन लिएर किस्तामा तिर्ने मात्रै होइन, यसलाई चाहिँ हामीले इकोनोमीको एउटा ठुलो फड्कोको रूपमा पनि लिन सक्छौँ। किन भन्दा नेपाल हजुरहरूले थाहा पाइरहनु भएको छ, सुनिरहनु भएको छ, हामी लेन्डिङ इकोनोमी भन्दा पनि सेभिङ इकोनोमीमा विश्वास गर्छौँ। मलाई एउटा ल्यापटप किन्नु पऱ्यो भने मेरो फर्स्ट चाहिँ त्यो ल्यापटप आज किन्छु, एक वर्षसम्म पैसा तिर्छु होइन कि म 1 वर्षसम्म पैसा सेभ गरेर 1 वर्षपछि ल्यापटप किन्छु भन्ने माइन्डसेट हामी धेरैजनाको छ, जसले गर्दा हामीले इकोनोमीले प्रोडक्टिभिटीमा इम्प्याक्ट हुन्छ। किनकि म ल्यापटप बिना त 1 महिना 1 वर्षसम्म ल्यापटप विहीन हुन्छु, अनि पैसा सेभ गरेको पैसाले ल्यापटप किन्दा 1 वर्षपछि अझ भाउ बढाएर पनि हुनसक्छ।
त्यसको ठाउँमा म आज ल्यापटप किनेँ भने म 1 वर्षभरि ल्यापटप युज गरेर त्यसबाटै कमाइ गर्न सक्छु, तर मलाई इएमआईमा तिर्न सजिलो हुन्छ। त्यही कुरा धेरै कुरामा लागु हुन्छ। हजुरले हेर्नुभयो एफन सफ्ट इन्टरनेसनलका प्रमुख कार्यकारी अधिकृतज्यू, कुमारी ब्याङ्कका चिफ डिजिटल ब्याङ्किङ प्रमुखज्यू, त्यसै गरेर यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू र यो टेक्निकल यो आजको यो प्रोग्राम भन्दा पहिला यो ब्याकग्राउन्डमा बसेर यो एफन सफ्ट जुन हामीले बाई नाउ पे लेटर भन्ने जुन कन्सेप्ट लिएर आएका छन् त्यसको लागि ब्याकग्राउन्डमा बसेर यो सारा चिजहरू सक्सेसफुल बनाउनको लागि काम गरिने टेक्निकल साथीहरू र कुमारी ब्याङ्क र एफन सफ्टका साथीहरू, जस्तो आज हामी 2003 देखि नै कुमारी ब्याङ्कले डिजिटल इनोभेसन चाहिँ मार्केटमा सबैभन्दा फर्स्ट हामीले कार्ड इन्ट्रोड्युस गरेर र एसएमएस ब्याङ्किङ, मोबाइल ब्याङ्किङ ती सबै चिजहरू चाहिँ हामीले सुरुदेखि नै मार्केटमा इनोभेसनमा चाहिँ अलिकति अगाडि बढिरहेको स्थितिमा आज एफन सफ्टसँगको सहकार्यमा हामीले कुमारी ब्याङ्कले चाहिँ यो बाई नाउ पे लेटर इएमआई वाला लोन लिने स्किम जुन अघि यहाँ साथीहरूले भनिसक्नु भएको छ, जस्तो हाम्रो भनेको सेभिङ बेस इकोनोमी, यो सेभिङ बेस इकोनोमीबाट हामी कन्जम्सन बेसतिर त्यस पछाडि लोन बेसतिर जुन गइरहेको छौँ, यसको लागि चाहिँ यो प्रडक्टले धेरै नै हेल्प गर्यो र तपाईँ हामीले जे इमेजिन गरेका थियौँ पहिला डिजिटल्ली जे हुनुपर्छ भनेर इमेजिन गरेका थियौँ ती इमेजिन गरेका चिजहरू आज तपाईँ हाम्रो अगाडि नै छ। हामी खल्तीमा पैसा छैन, मोबाइल छ, हामी कतै गयौँ, हामीलाई सपिङ गर्न मन लाग्यो, हामीले 1 वर्ष अगाडि नै यसको इमिडिएटली नेक्स्ट मन्थमै पेमेन्ट गर्ने स्किम, 30 डेजमा पेमेन्ट गर्ने स्किम त हामीले निकालेको थियौँ। अब त्यसमा मोडिफाई गर्दै होइन, आज चाहिँ हामीले पर्चेस गरेर 1 मन्थमै पेमेन्ट गरेको त एज गुड एज क्रेडिट कार्ड भइहाल्यो नि, कस्टमरले यो त क्रेडिट कार्ड जस्तै भइहाल्यो नि भनेर भनिसके पछाडि हामीले त्यसलाई फर्दर मोडिफिकेसन गरेर अब चाहिँ लोन लिनको लागि पनि ब्याङ्कसम्म आउनु नपर्ने, कस्टमरले मोबाइलबाटै लोन अप्लाई गर्न सकिने र त्यो 1 लाखसम्मको लोन चाहिँ तपाईँले कस्टमरले नै चुज गरेर 1 मन्थ, 3 मन्थ, 6 मन्थ, 9 मन्थ र 12 मन्थका अप्सनहरूमा पेमेन्ट गर्ने स्किम अब तपाईँ हाम्रो खल्तीमा भइसकेको छ। हामी त्यो गर्न सक्छौँ। अब जहाँ जाँदाखेरि पनि हामीलाई पैसा छैन भन्ने चिजको समस्या भएन। मात्र तपाईँहरूले के गरिदिनु पऱ्यो त भन्दा कुमारी ब्याङ्कमा खाता छ, कुमारी ब्याङ्कमा खाता भइसके पछाडि कुनै पनि सपिङको लागि चाहिँ अब हामीलाई पैसा चाहिँदैन भन्ने चिज चाहिँ यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। सो यो दिस इज अ प्राउड मोमेन्ट फर कुमारी ब्याङ्क। एफन सफ्टको लागि पनि यो त्यही मोमेन्ट हो। एफन सफ्टसँगको सहकार्यमा हामीले यो आज उद्घाटन गऱ्यौँ। यसको लागि सबै यो टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु र यहाँहरूले चाहिँ यति धैर्यताका साथ यहाँ उपस्थित भइदिनु भयो। कुमारी ब्याङ्कको निमन्त्रणालाई स्वीकार गरेर, एफन सफ्टको निमन्त्रणालाई स्वीकार गरेर सबैजनालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कुमारी ब्याङ्कको तर्फबाट। हस्, थ्याङ्क यू।